रणेन तामाङ जीलाई एकदम षड्यन्त्रकारीहरूले एकदम एक्सिडेन्टको रूप लियो, तर एक्सिडेन्टको रूप होइन, यो षड्यन्त्र गरेर मैले हिजो नै भनिसकेछ, उहाँले प्रमाणित सहर ल्याएर आयो भने म जेलमा बर्नु गुरुको निम्ति म तयारी छु, म त्यही जेलभित्र सड्नु म तयारी। हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम किसिम ब्लग च्यानलमा। आजको भिडियो के छ भनेर हजुरहरूले थमै टाइटल हेरेर थाहा पाइसक्नु होला साथी हो। र आज मैले एकजना व्यक्ति लिएर आएको छु, यानि कि रणित तामाङजीलाई लिएर आएको छु। तर उहाँ चाहिँ यो दुनियाँ यानि यो संसार छाडेर जानुभयो, तर किन जानुभयो भनेर थाहा पाउन अन्तिममा सम्म भिडियोमा रहन पनि हुन्छ साथी हो। र सर्वप्रथम के भन्न चाहन्छु भने, हाम्रा रणित तामाङजी केही दिन पहिला यानि कि केही दिन पहिला मिडियामा पत्रकार सम्मेलनमा आउनुभएको थियो। उहाँ के भन्नुभएको थियो भिडियोमा हेर्नु साथी हो। तपाईँको रमबहादुर पञ्जनलाई अब कानुनबाट बाहिर ल्याउनेछ, हामीले डोरीले घिसाएर तपाईँको रमबहादुर पञ्जनलाई सत्य तथ्य खोलाउने छ। तपाईँले आज यो छिपाएर राख्ने तिम्रो मनभित्र गुमाएर राख्ने कुरालाई भोलि मिसिन लगाएर हामी सत्य तथ्य प्रस्ताव नै छु भनेर धाप धङ्गी गम्ती गर्दा पनि तपाईँ हो। मैले एकछिन विश्राम लिएँ, मैले गुरुलाई शरण मागे, मनमनमै मैले सोचे गुरु हजुरको लागि मैले हजुरलाई फसाउनको निम्ति यहाँ जोर र जबरजस्ती मलाई गर्नुभएछ। गुरु मलाई हजुरले आशीर्वाद कृपा बर्साइदिनु, प्रदान गरिदिनुहोस्, तपाईँले सर्व गुरुहरू मलाई मेरो शिरमा राखिदिनुहोस् भनेर मैले मनमनमा नमन गरेँ, मनन गरेँ। अनि त्यसपछि मलाई एउटा मेरो मनमा आफै आफू हौसिला आयो, मलाई मनबल बढ्यो। त्यसपछि तपाईँ नेपाल सरकारको जागिर ठुलो भने म गुरुपट ठुलो, मेरो तपाईँ आमाले जन्मेको छोरो भने म पनि आमाले जन्मेको छोरो, तपाईँ नेपाली नागरिक भयो भने म पनि नेपाली नागरिक हो। तपाईँले गर्नु खोजेको के हो, रामबहादुर बन्धनको गुरुलाई हाम्रो गुरुलाई तपाईँले मीमांसा गर्नु खोजेको हो, कहिले पनि सक्नुहुन्न। सत्य हामी सत्यको गुरु हामीले बल्ल पाएको छौँ साथीहरू। रणित तामाङजीले यस्तो कुरा गर्नुभएको थियो कि पत्रकार सम्मेलनमा, त्यस कारणले पनि हुनसक्छ कि हाम्रा रणित तामाङजीको ज्यान खतरा परेको, त्यस कारणले पनि हुनसक्छ कि बन्धनको सपना बोल्नुभएको थियो, त्यस कारणले पनि हुनसक्छ कि रणित तामाङजीले त यति भन्नुभएको थियो कि मेरो छोरी मेरो छोरा सबैजनालाई म ल्याउन तयार छु मिडियामा भनेर पनि भन्नुभएको, त्यस कारणले पनि हुनसक्छ कि उहाँको ज्यान खतरामा परेको, यानि कि षड्यन्त्रकारीहरूको षड्यन्त्र पनि हुनसक्छ भन्ने आशंका पनि छ साथी हो। र यो भिडियोमा हेर्नु साथी हो अगाडि। मैले हिजो नै भनिसकेछ, उहाँले प्रमाणित सहर ल्याएर आयो भने म जेलमा बर्नु गुरुको निम्ति म तयारी छु, म त्यही जेलभित्र सड्नु म तयारी छु, तर यो समानले मलाई साथ सहयोग मलाई दिनुपर्ने हुन्छ। मेडिकल कर्मीदेखि लिएर यो आज जति भएको समाजले मलाई साथ सहयोग दिनुहोस्, सत्य तथ्यको खोजमा प्रस्ताउने छु। गङ्गाको बारेमा मेरो छोरी त्यस्तो खालको स्वभाव पनि थिएन, त्यस्तो खालको व्यवहार पनि थिएन, उहाँ गुरुलाई अति नै मान्नुहुन्थ्यो, गुरु उहाँ सानै बालकामा मैले हिसे भने चाहिँ अगाडि। अनि साथीहरू, हजुरहरूलाई के भन्न चाहन्छु भने, हजुरहरूलाई म गएर अन्तिममा भन्छु भन्दै थिएँ, तर त्यो कुरा के हो भन्नाले, रणित तामाङको कुरा, रणित तामाङजीको एकदम आकस्मिक निधन भएको छ, र कसरी भयो भन्नाले हजुरहरूलाई एकदम भिडियोमा रहन पनि हुन्छ साथी हो। र हेर्नु साथी हो, रामबहादुर बन्धन सानैदेखि तपस्या बस्ने व्यक्ति, उहाँलाई पुरा उहाँको बारेमा रणित तामाङजीले सबै थाहा थियो, उहाँको बारेमा सबै थाहा थियो, र यो कुरा थाहा छ भनेर यहाँ रामबहादुर बन्धनका षड्यन्त्रकारीहरूले एकदम चाल बिछाएर उहाँलाई ट्र्यापमा पारेर उहाँको निधन उहाँलाई ट्र्यापमा पारेर उहाँलाई संसार छाड्ने बाध्य बनायो। र कसरी बाध्य बनायो भन्नाले, अब षड्यन्त्रकारीको अब कस्तो कस्तो चलखेल हुन्छन् हजुरहरूलाई पनि पुरा थाहा छ। अनि यहाँ रणित तामाङको एकदम रणित तामाङजीलाई एकदम षड्यन्त्रकारीहरूले एकदम एक्सिडेन्टको रूप लियो, तर एक्सिडेन्टको रूप होइन, यो षड्यन्त्र गरेर उहाँलाई मारियो भनेर भन्दै, अनि साथीहरू आजको भिडियो यहीँ। अनि साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, र यो भिडियो कस्तो लाग्यो भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बगल रहेको बेल आइकन क्लिक गर्नुहोला भन्दै भिडियो हेर्न जान्छ त्यो। हस्त, नमस्कार।